के यो गणतन्त्रमा राजावादी हुने छुट कुनै नागरिकलाई छैन म प्रश्न गर्न चाहन्छु र म त्यस प्रकारको दुष्प्रयासको म फेरि पनि भत्सना गर्न चाहन्छु सरकार मुठभेड निम्ति अग्रसर नहोस् यो सरकारका मन्त्रीहरूले यो सरकारका प्रधानमन्त्रीले संसदलाई कति महत्त्व दिएका छन् संसदको गरिमा बढाउन कति काम गरेका छन् भन्ने भन्या छैन भन्ने देखिन्छ र प्रश्न उठेको छ सभामुख महोदय मिटर ब्याजीहरूबाट पीडित नागरिकहरू तेह्र दिन पैदल हिँडेर काठमाडौँ आइपुगेपछि एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेता पीडितहरूसँग ऐकबद्धता व्यक्त गर्न जाँदाखेरि सत्तापक्षीय कार्यकर्ताहरूबाट हाम्रो प्रमुख सचेतकमाथि जुन प्रकारको दुर्व्यवहार गर्ने प्रयास गरियो त्यसको म घोर निन्दा र भत्सना गर्न चाहन्छु म सरकारसँग प्रश्न गर्न चाहन्छु के सरकार मुठबेडतर्फ जान खोजेको हो के यो गणतन्त्रमा राजावादी हुने छुट कुनै नागरिकलाई छैन ना, म प्रश्न गर्न चाहन्छु र म त्यस प्रकारको दुष्प्रयासको म फेरि पनि भत्सना गर्न चाहन्छु सरकार मुठभेड निम्त्याउनेतर्फ अग्रसर नहोस् र मिटर ब्याजीहरूको दुर्व्यवहार गलत प्रवृत्तिका कारण जो सर्वसाधारण पीडितहरू छन् उनीहरूलाई चाँडोभन्दा चाँडो न्याय दिलाउने र कुनै पनि प्रकारको ढाकछोप गर्ने अल्म ल्याउने काम नहोस् भन्ने आग्रह गर्दै अहिले खास गरी कोशी प्रदेश जो भर्खरै नामाकरण भएको छ त्यो नामकरणको सम्बन्धमा जुन त्यहाँ जनस्तरबाट केही पक्षबाट असहमति आइराखेको छ र त्यसलाई सरकारले जुन अदेखा गरिराखेको छ र बिस्तारै त्यो मुठबेडतर्फ अगाडि बढिराखेको छ सरकारले त्यसलाई गम्भीरतापूर्वक नलिँदाखेरि त्यहाँ मान्छेको ज्यान जाने दर्जनौको सङ्ख्यामा मानिसहरू घाइते हुने र बिस्तारै त्यो एउटा द्वन्दतर्फ बढिराखेको छ सैद्धान्तिक रूपले राप्रपा प्रदेश संरचनाप्रति बिमति राख्दछ हामीले त भनेकै थियौँ सुरुदेखि प्रदेश नेपाल जस्तो सानो देशको लागि आवश्यक छैन यो आर्थिक रूपले बोजिलो हुन्छ झन्झटिलो हुन्छ र यसले कुनै समय देशमा द्वन्द्व पनि ल्याउन सक्छ भनेर हामीले भनेका थियौँ आज त्यही कुरा पूर्वमा देखिन थालेको छ म यति बेला सरकारको नेतृत्व गरिराखेको पार्टी जसले जनतालाई अनुसारको प्रदेश दिने भनेर भनेको थियो पूर्वमा भइराखेको त्यो आन्दोलनको बारेमा के भन्छ सरकार सरकारको धारणा आओस् तामाङलाई तामसालिङ दिने लिम्बूलाई लिम्बुवान दिने राईलाई राई दिने मगरलाई मगरात दिने गुरुङलाई तमवान दिने नाराका साथ राजनीतिमा आएको त्यो राजनीतिक दल जसले अहिलेको सरकारको नेतृत्व गरिराखेको छ फेरि पनि पूर्वमा भइराखेको त्यो आन्दोलनको बारेमा यो सरकारको धारणा के छ म माग्न चाहन्छु र सरकारले त्यो जुन वातावरण बिग्रिँदै गएको छ पूर्वमा त्यसलाई अदेखा गरेर नबसोस् चाँडोभन्दा चाँडो वार्ताबाट यो समस्या समाधान गर्नेतर्फ सरकार अग्रसर होस् भन्ने आग्रह गर्न चाहन्छु धन्यवाद सदस्य महोदय आजको सम्भावित कार्यसूचीको रूपमा नेटमा राखिएको विवरण हेर्दाखेरि त्यहाँ यो अभिलेखसँग सम्बन्धित अभिलेख संरक्षण ऐन दुई हजार छ्यालिसलाई संशोधन गर्न बनेको विधेयक आज प्रस्तुत गर्ने भनेर कार्यसूचीमा थियो तर यहाँ आउँदा आजको कार्यसूचीमा त्यो हटेको छ र त्योसँग बोल्न म जस्तै मधस्थ्यहरू पनि थुप्रै सांसदहरूले तयारी गरेर आउनुभएको होला यहाँ के देखिन थाल्यो सभामुखमा दे उदय भन्दाखेरि प्रधानमन्त्रीजी रमाउँदै हल्लिँदै आउनुहुन्छ उहाँको उहाँलाई चाहिँ सत्ता पक्षको सचेत सचेतकहरूले हतनु पत्तल लुकाएर चेम्बरमा लैजानुपर्छ किन भन्दाखेरि उहाँले प्रस्तुत गर्ने विधेयक अर्को मन्त्रीको नाममा हुन्छ अर्थात् विधेयकमा प्रस्तुत गर्न उहाँ आफ्नो नाम हटाउनु लगाउनुहुन्छ तर पार्लियामेन्टमै आउनुहुन्छ भित्र पनि बस्नुहुन्छ अनि उहाँलाई लुकाउनु लैजानुपर्छ हत्तल पत्त यो अपोजिसनले उठाउला भनेर आज जब हिजो यो सूचीमा राखिएको थियो भने यो विधेयक प्रस्तुत गर्ने स्वाभाविक रूपमा मन्त्रीसँग पनि सोधेर मन्त्रीसँग सल्लाह गरेर यो समय राखेको थियो होला आज के अपरिहार्य काम पर्यो कुनै मन्त्रीको महत्त्वपूर्ण काम भनेको आफूले शासन सञ्चालन गर्ने आफ्नो मन्त्रालयसँग सम्बन्धित विधेयक पार्लियामेन्टमा पेस गर्ने पार्लियामेन्टमा प्रस्तुत गर्ने भन्दा कुनै महत्त्वपूर्ण काम हुन्छ हुँदैन सभामुख हुँदा यति महत्त्वपूर्ण कामलाई उहाँले छोडेर उहाँ कहाँ जानुभयो थाहा छैन हटाउन यद्यपि हटाउन उहाँले चाहँदा हटाउन सक्नुहुन्छ सभामुखज्यूले हटाइदिनु भयो ठिक छ तर यसले के देखिन्छ भन्दाखेरि यो सरकारका मन्त्रीहरूले यो सरकारका प्रधानमन्त्रीले संसदलाई कति महत्त्व दिएका छन् संसदको गरिमा बढाउन कति काम गरेका छन् भन्ने भने छैन भन्ने देखिन्छ र प्रश्न उठेको छ किन पनि म प्रश्न उठाउन चाहन्छु भन्दाखेरि प्रधानमन्त्री नेकपा माओवादीको हुनुहुन्छ नेकपा माओवादीको राजनीतिक दस्तावेज पढ्दा कहीँ पनि उहाँले संसदीय व्यवस्था भएको छैन त्यो नस्वीकारकै कारणले यो संसदको मर्यादा यो संसदको गरिमा बढाउन उहाँलाई चासो नभएको त होइन होइन भने विधेयक पेस गर्ने जस्तो महत्त्वपूर्ण कामलाई त्यत्तिकै छोडेर आजको अखबारहरू हेरौँ प्रथम पेजमा छ संसदमा सुरु भएको तिन महिना भयो तर संसदको काम के भनेर हाम्रो बारेमा प्रश्न उठाइएको छ यो मौका के हामी सांसदहरूले गर्दा अखबारहरूले पाएको हो यो मौका सरकारको अकर्मण्यताले सरकारको गतिहीनताले सरकारको अदूरदर्शिताले र प्रधानमन्त्रीले संसदलाई प्रधानमन्त्रीका क्याबिनेटका भएका मन्त्रीहरूले संसदलाई व्यवस्था गरेको कारणले यो प्रश्न उठेको हो त्यसैले सभामुख महोदय म सभामुख महोदयबाट एउटा स्पष्ट रुलिङको अपेक्षा गर्दछु कि यो हामी माथिले हामीले नगरेको गल्तीको अवगात पाउनु भएन हामीले नगरेको गल्तीको आलोचना पाउनु भएन यो संसदलाई प्रभावकारी बनाउने यो संसदलाई गतिशील बनाउने यसका नियमावलीहरू समयमा पारित गरेर हो यसमा समयमा विधेयक प्रस्तुत गरेर हो संसदलाई काम दिएर संसदलाई प्रभावकारी बनाउने हो तर संसदलाई काम दिने काम भनेको कार्यपालिकाको प्रधानमन्त्री र मन्त्री परिषदको हो त्यसैले मन्त्री परिषद र प्रधानमन्त्रीको अक्रमण्यताले गर्दा आज संसदमाथि संसदको गरिमामाथि जुन प्रश्न उठेको छ यसको समाधानको लागि सरकारलाई स्पष्ट रुलिङ सभामुख जीवबाट होस् भन्ने अपेक्षा गर्दछु धन्यवाद सदस्य श्री प्रदीप पौडेल समय तिन मिनट सम्माननीय सभामुख महोदय विषय उठिसकेको छ न्याय माग्दै मिटर बाज पीडितहरू काठमाडौँ आएका छन् एघार दिनको कठिन पैदल यात्रापछि उहाँहरू काठमाडौँ आउनुभएको मैले केही दिन अगाडि मिटर ब्याज पीडित रौतहटको संयोजकलाई भेटेको थिएँ मैले पाएको जानकारी अनुसार केही दिनपछि फेरि उहाँहरू ठुलो सङ्ख्यामा काठमाडौँ आउँदै हुनुहुन्छ नागरिक सधैँ दुःखमा पर्ने आफ्नो जायज माग राख्न पनि काठमाडौँ धाउनु पर्ने राज्य टुलुटुलु हेरेर बस्ने काठमाडौँ आएपछि सम्झौता गर्ने तर कार्यान्वयन नहुने फेरि न्याय माग्दै पटक पटक धाइरहनु पर्ने कुनै जाली छट्टुले तानाबाना गरेको छलकपट गरेको चक्र जस्तो पासोमा नागरिक कतिजेल परिरहने यस विषयसँग मेरो विचारमा तिनवटा महत्त्वपूर्ण पक्षहरू जोडिएका छन् पहिलो पहिलो विषय नवलपरासीका किसानले एकैपटक सत्तालिस दिन र पटक पटक गरेर एकसठी दिन मिटर ब्याज विरुद्ध धरना बसे सरकारले अध्ययन कार्यदल बनायो मिटर ब्याजलाई गम्भीर आर्थिक अपराधका रूपमा समेत सरकारले स्वीकार गरिसकेको छ यही त्यही सिलसिलामा जुनसुकै तहसम्म बिक्री गरिएको भए पनि जमिनमाथि किसानको स्वामित्व कायम गराउने र फेरि र फर्जी तमसुकका आधारमा हडपिएको किसानको भूमि फिर्ता गर्ने सरकारले मिटर ब्याज पीडितहरूको सङ्घर्ष समिति मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिसँग पाँच बुझे सहमति गरेको छ तर अहिले कानुनको मसौदा गृह मन्त्रालयमा अड्किएको छ भन्ने सुन्नमा आएको छ महिनौ गृह मन्त्रालयमा मसौदा थन्किँदा साहु महाजनले फर्जी तमसुकका आधारमा धमाधम दम, छलकपट गरेर किसानको जग्गा लिलामी गरिरहेका छन् दैनिक भूमिहीन हुने किसानहरूको सङ्ख्या यसबेला झनै बढिरहेको छ सरकारले आफै सुकुम्बासी उत्पादन गरेको जस्तो देखिएको छ सभामुख महोदय दोस्रो पक्ष यस विषयमा हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा अर्को पनि छ मिटर ब्याज आर्थिक अपराध मात्र होइन यो विषय सामाजिक अपराध हो पहिलो त यो सरासर कानुन उल्लङ्घन गरेर आम विपन्न जनताको अभाव र कानुनी ज्ञान ज्ञानको पहुँच विहीनतालाई दुरुपयोग गरेर न्यू नि, न्यूनतम पनि तिन गुणा बढीको तमसुक गराई किसानलाई उसको भूमिदेखि नै बेदखल गर्ने कार्य स्वतः कानुनी राज्यको उपहास हो यो कुनै पनि न्यायपूर्ण समाजमा स्वीकार्य हुनै सक्दैन मिटर ब्याज आफैमा गम्भीर अपराध त हो नै अन्य दर्जनौ सामाजिक का अपराधको कारण समेत हो आज कतिपय पीडितहरू मिटर ब्याजको पैसा तिर्ने साहु महाजनकै योजनामा लागु औषध कारोबार गरेर जेलमा परेका विषय सार्वजनिक भएका छन् महिलालाई शाहु महाजन स्वयंले र उसका आसेपासेले यौन शोषण गरेको कुरा सुन्नमा आएको छ घर घरमा गएर धम्काउने तर्साउने सार्वजनिक बेजेत गर्ने अपमान गर्ने सिङ्गो समाज श्री प्रेम सुवाल समय सुवालिने सभामुख महोदय राजस्वले कर्मचारीको तलब नफुग्ने गरी अर्थतन्त्रलाई कमजोर बनाउने अहिलेसम्मका मन्त्रीहरूसँग स्पष्टीकरण लिन एउटा छानबिन संसदीय छानबिन समिति गठन गर्नु जरुरी छ अहिले व्यापार घाटा बिस खर्ब सार्वजनिक ऋण एक्काइस खर्ब पेरुजु छ साठ खर्ब एक्काइस खर्ब बिस खर्ब छ साठ खर्ब भनेको यो धेरै हो खोप विश्वविद्यालयको विधेयक पारित गरेर देशभित्र गरिबका विद्यार्थीलाई देश समेत उच्च शिक्षा दिनेबारे शासक दलहरूको चासो समेत नगएको हुनाले यसबारे पनि एउटा छानबिन समिति गठन गर्नु जरुरी छ वीर अस्पतालमा क्यान्सर उपचारको उपकरण बिग्रिएको मर्मत गरिएको छैन बिरामी उपचार नपाएर मरिरहेका छन् उपकरणको लागि अस्पतालबाट दुई हजार त्रिहत्तर सालमै करोडौँ रुपियाँ भुक्तानी लिएका ठेक्कादारले सामान अहिलेसम्म दाखिला नगरेको बताइन्छ वीर अस्पतालमा धेरै अघिदेखि नेपाली कङ्ग्रेसको हालिमुली भएको जनताको गुनासो छ यसै कारण बिरामीको उपचार नभएको गुनासो छ यसबारे नेपाली कङ्ग्रेसको ध्यान जाओस् कोशी प्रदेशको नामाङ्कनको विरोध गरेका जनतालाई गठबन्धन सरकारले गोली बर्साएर पडम लिम्बु लगायतको ज्यान लिनु प्रजातन्त्र विपरीत हो प्रधानमन्त्रीलाई विश्वासको मत दिने पार्टीहरूको निर्वाचन घोषणापत्रका पत्रका एक एकवटा मात्र बुदा समेटेर प्रतिबद्धता पुरा गरे तत्काललाई धेरै जनतालाई राहत मिल्नेछ गोलमटोल साझा कार्यक्रम न्यूनतम कार्यक्रमको औचित्य छैन दुर्गम क्षेत्रका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता लिन अझै गाह्रो छ जनप्रतिनिधिलाई सम्बन्धित ज्येष्ठ नागरिकको घर देलोमा गई सामाजिक सुरक्षा भत्ता वितरण गराउने व्यवस्था गर्नु जरुरी छ बैङ्कमा जम्मा गर्दैमा सरकारको कर्तव्य पुरा हुँदैन सबै ज्येष्ठ नागरिक बैङ्कमा पुग्ने उमेर र रोगको कारण सम्भव छैन सिद्धान्त गठबन्धन गरेर चुनाव जित्न सजिलो होला तर यसको जगमा सरकारलाई पूर्णता दिन र देश एवं जनताको हितमा काम गर्न सजिलो नहुने यसपटक पनि पुष्टि भयो गोर्खा भर्ती अन्तर्गत बेलायती सेनामा भर्ना भई अवकाश प्राप्त गोर्खा भर्तीका सेनाहरूले बेलायत सरकारले गोर्खा सेनालाई भेदभाव गरेको र गोर्खा सेना भाडाका सिपाही जस्तै भएको गुनासो गरेका छन् अब उपरान्त गोर्खा भर्तीमा नेपाली युवालाई पठाउन बन्द गर्नुपर्ने आवाज पनि उठाइरहेको धेरै भयो बेलायतको बेलायतले गोर्खा भर्तीका सेना सिङ्गापुर सामान्य सभामुख महोदय संसदमा त सरकार देखिन गाह्रो छ गाउँ गाउँमा त कहिले देखिने हो थाहा छैन म मा, सभामुख मार्फत राज्यको सरकारको गम्भीर ध्यान आकर्षण के गर्न गर्नु चाहन्छु भन्दाखेरि राज्यले उपत्यकाको संस्कृति सम्पदा धर्म संस्कार मास्न नै लागेको हो भन्ने प्रश्न राख्न चाहन्छु अस्ति गत हप्ता हाम्रो पाँच अरे भन्ने जात्रा हुन्छ सभामुख महोदय त्यो जात्रा भनेर चाहिँ हाम्रो भित्री सहरको विभिन्न देवीहरूले चाहिँ वर्षको एक अर्कासँग भेट्ने एउटा जात्रा हो त्यो त्यो जात्राको दिन कस्तो हुन्छ भन्दा विभिन्न टोलहरूबाट खटमा देवीलाई लगेर चाहिँ असनमा टुरिखेलमा उहाँहरूलाई भेट गराउने चाहिँ हाम्रो एउटा संस्कार छ सभामुखमध्ये तर त्यो दिन राति होल पुरै काठमाडौँको बत्ती बत्ती चाहिँ तपाईँको त्यहाँ आउन सकेन यसले कस्तो हुन्छ भन्दाखेरि त्यो जात्रा भएको बेला त्यहाँ अप्रिय घटनाहरू हुने सम्भावना एकदमै बढ्छ त्यसले गर्दा सुरक्षाको दृष्टिकोणले गर्दाखेरि पनि त्यतिखेर त्यहाँ बत्ती हुनु चाहिँ एकदम महत्त्व सुनियोजित तरिकाले नै त्यो दिन चाहिँ त्यहाँ बत्ती नदिएको जस्तो खालको कुरा भयो धन्न हाम्रो स्थानीय साथीहरू स्थानीय स्वयंसेवक साथीहरूले चाहिँ कुनै पनि अप्रिय घटना चाहिँ हुन दिएनन् राज्यले जहाँ पनि संसारमा चाहिँ भ्रमण वर्ष पर्यटन वर्ष भनेर चाहिँ यही जात्राको फोटो देखाउने तर यो जात्रा संरक्षण गर्न चाहिँ राज्य जहिले पनि उदासीन हुने यो गर्न खोज्या के भन्ने कुरा म प्रश्न राख्न चाहन्छु पर्यटन मन्त्री त्यसपछि आएर नेपाल सरकारको पनि के ध्यान आकर्षण गर्न चाहन्छु भन्दाखेरि त्यहाँ मान्छेहरूले आफ्नो खेतबारी बेचेर पनि जात्रा चाहिँ बचाएर बस्नुपर्ने राज्यले त्यही देखाएर चाहिँ तपाईँको डलर कमाउने बाटो चाहिँ बनाउने तर त्यो संरक्षण गर्न कहिले पनि नलाग्ने त्यो दिन मलाई स्थानीयहरू धेरैजनाले एकदमै गुनासो हो यो के गरे यो हामीलाई अपहेल नै गरे हो हामी भन्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि सिंहदरबार काठमाडौँमै छ भन्ने सबै चिज यहीँ छ भनेर भन्ने तर हाम्रो जात्रा पर्व चाहिँ सुनियोजित तरिकाले नै राज्यले जहिले पनि आक्रमण गर्ने त्यसले गर्दा म राज्यलाई सरकारलाई चेतावनी नै दिन चाहन्छु गुठी विधेयक विरुद्धको आन्दोलन हामीले शान्तिपूर्ण तरिकाले गर्यौँ फेरि यस्तै आन्दोलन गर्न नपरोस् यो कुरामा सरकारको गम्भीर गम्भीर ध्यान आकर्षण होस् र त्यो दिन त्यो ठाउँमा बिजुली किन आएन भन्ने कुराको चाहिँ छानबिन पनि होस् भन्ने माग राख्न चाहन्छु नेपालको जय होस् माननीय सदस्य मनिष झा सामान्य सभामुख महोदय काठमाडौँमा यात्रा गर्दै गर्दा कतै तेह्र मिनट झाममा परियो भने ऊ कस्तो झाम भनेर हामी निराशा व्यक्त गर्छौँ चिन्ता व्यक्त गर्छौँ तर के परिकल्पना गर्न सकिन्छ एकछिन कि एकजना महिला छ महिनाको बच्चालाई बोकेर सिरहादेखि तेह्र दिन हिँडेर काठमाडौँ पुग्छ र ऊ किन पुग्छ भने उसको श्रीमान विदेश जाँदै गर्दा छिमेकको साहुसँग लिएको पैसा मिटर ब्याजी तरिकाबाट एक लाख लिएको पचास हजार एक हप्तामा बुझाइसक्यो तर अझै दस लाख बाँकी छ भनेर उसलाई दबाब आउँछ धम्की आउँछ त्यहाँ स्थानीय प्रशासनले पनि आवश्यक समन्वय गर्दैन जनप्रतिनिधिहरू त्यसलाई नकार्छ त्यसमा अल्झिन चाहदिन भन्छ र यहीँ सदनमै भएका केही सांसदहरूको आफन्तहरू पनि आबद्ध भएकाले गर्दा हाम्रै साथीभाइले पनि साहुकारको संरक्षण गर्छ पीडकको संरक्षण गर्छ राज्य त कमजोरको लागि बनेको हो नि सामान्य सभामुख महोदय सबलको लागि त राज्य चाहिएकै थिएन तर किन हामी कमजोरको संरक्षण गर्नुको सट्टा साहुहरूको संरक्षण गर्दैछौँ एक्सेस टु फाइनेन्स भनेको केवल त्यो पालिकामा कुनै कमर्सियल ब्याङ्कको ब्रान्च हुनु मात्र होइन ना। त्यहाँको नागरिकले कसरी आवश्यक परेको बेलामा आर्थिक स्रोतको पहुँच पुग्छ उसको भन्ने हो एक्सेस टु फाइनेन्स भनेको तर लघुवित्तको नाममा कमर्सियल ब्याङ्कको ब्रान्चको श्रब सब ब्रान्च शाखाको उपशाखाको रूपमा काम भइरहेको छ त्यसले निर्धन र आवश्यक परेकोहरूको सहयोग गरिरहेको छैन राज्यको तर्फबाट यस्तो अवस्थामा कसरी समस्या समाधान गर्ने र कसरी सुझबुझको साथ यो समस्यामा आफूले कसरी समाधान गर्न सकिन्छ भनेर आवश्यक फाइनेन्सियल लिट्रेसीको काम पनि भएको देखिँदैन निरक्षर छ कोही आवश्यक शिक्षा छैन भन्दैमा के त्यस्तै छोडिदिने हो र हाम्रो काम कि उनीहरूलाई हामीले राज्य त उनीहरूकै सघाउको लागि हामी यहाँ छौँ र नीति भनेको त सम्भावनाको परिकल्पना हो नि नी। नीति सम्भावनाको परिकल्पना हो भने यस्तो सम्भावना हुनसक्छ भनेर परिकल्पना गरेर केन्द्रीय ब्याङ्क लगायत अर्थ मन्त्रालयले किन नीति बनाएन किन छाडा छोडिएको छ यो सबैलाई र हामी के कुरिरहेको छौँ कि फेरि कोही छिमेकको बारीमा गएर आँपको रुखमा झुन्डियोस् हामीले त्यो पर्खिराखेको होइन भने सम्माननीय सभामुख मार्फत म मा यसको साझेदार निकायलाई यसमा गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु र यहाँ भएका केही साथी राजनीतिक हाम्रो संयन्त्रमा भएका राजनीतिज्ञहरूलाई म चेतावनी सहित अनुरोध पनि गर्न चाहन्छु कृपया ती साहुकारहरूको संरक्षण नगर्नुहोस् नत्र त